नमस्कार, आवर न्यूज क्रिउ को विशेष विचार में यहाँहरुलाई स्वागत छ। म हरिशरण नेउपानी। तपाईलाई थाहा छ हामीले विभिन्न जनसरकार का विषय विशेष रूप में हाम्रो आवर न्यूज क्रिउ में उठाउने गरेका छौं। त्यसले गर्दा जनताले, नागरिकले, सर्वसाधारणले हामीहरुलाई धेरै माया गर्नु भएको छ। आज हामी यस्तै विषय उठान गर्न जाँदै छौं। त्यो विषय हो कलंकीदेखि नागढुङ्गा सम्मको सडक। यो सडक सायद यात्रा नगर्ने कमै व्यक्ति होलान्, किनकि यही सडक नभईकन अधिकांश व्यक्तिहरू राजधानी भन्दा बाहिर जान असम्भव छ। केही विकल्पहरू त छन्, तर मुख्य विकल्प भनेको यही नै हो। र यो सडक अस्तव्यस्त भएको कति भयो कसैले भन्न सक्ने अवस्था छैन। वास्तवमा यो सडक कहिलेदेखि यस्तो भएको हो भन्ने विषय, यो जनसरकारका विषय, यहाँ मुआवजा विवादका विषय, यहाँको अस्तव्यस्त अवस्थाको विषय, यी विषयमा आज हामी विशेषत केन्द्रित भएर विशेष विचारमा तपाईँहरू सामु उपस्थित भएका छौँ। हामीसँग आज अतिथि हुनुहुन्छ उपत्यकाव्यापी सडक पीडित सङ्घर्ष समितिका वरिष्ठ उपाध्यक्ष शान्त प्रकाश श्रेष्ठ। आउनुहोस्, उहाँलाई सर्वप्रथम कार्यक्रममा स्वागत छ। अब यो तपाईँहरूकै समितिको विषयमा थोरै मान्छेलाई थाहा पनि हुनुपर्छ। के हो यो समिति, उपत्यकाव्यापी सडक पीडित सङ्घर्ष समिति भनेको के हो? यो हाम्रो उपत्यकाव्यापी सडक पीडित सडक समिति सम्बन्धी हामीले धेरै अगाडि नै यो चाहिँ एउटा सङ्गठन तयार गरेको। यो सङ्गठन चाहिँ असाध्यै नै अप्ठ्यारो र आपत पऱ्यो हुनाले नै हामीले यो सङ्गठन तयार गऱ्यौँ। के आपत पऱ्यो तपाईँहरूलाई त्यस्तो? यो आपत पऱ्यो भने हामी अहिले तत्काली कलङ्की नागढुङ्गाकै कुरो गरौँ। त्यो कुरा गर्दाखेरि के आउँछ भने, यो बाटो जुन सडक छ, त्यो सडक छ सालमा सुरु गरेको छ। सडक 2006 सालमा यो सडक सुरु भयो, त्यो 13 सालमा पुरा भयो। त्यसपछि त्यो बेला बाटो बनाउँदा पनि हाम्रो बाउबाजेहरूले हाम्रो जग्गा जग्गा दिन भनेर रोई कराएर त्यस्तरी हुँदाखेरि पनि त्यो बाटो चाहिँ 6 मिटरको ऊ बेला कायम भयो। दुईवटा गाडी पास हुनु थिएन, जग्गा दिन मानेको थिएन। अनि दुईवटा गाडी पास नहुने, एउटा गाडी चाहिँ पास हुने, अर्को गाडी आउँदाखेरि एउटा कुनामा बसेर साइज दिइराख्नु पर्ने पुरानो पहिलेको बाटो चाहिँ त्यस्तो। यो 2013 सालको कुरो, 13 साल 25 सालसम्म यस्तो बाटो थियो। हामीले राम्रोसँग थाहा थियो, हामीले यहाँ गाडी चलाउँदा उहाँ जाँदाखेरि एउटा उताबाट गाडी आयो भने यता चाहिँ गाडी पर्खेर बसेर साइड दिनुपर्ने बाटो थियो। त्यो बाटो पनि नेपाल सरकारले जनतालाई पैसा नदिइकन त्यो बेला लिन्थ्यो। त्यो बाटो चाहिने हो, ठिक छ भनेर त्यो बेला चाहिँ बाटो दियो। तर त्यसपछि पनि फेरि आएर फेरि बाटो फराकिल गऱ्यो, त्यो बेला पनि पेल्यो। अनि त्यसपछि आइसकेपछि अनि यो बाटो चाहिँ होइन, यो बाटो यति पुगेन भनेर 34 सालमै कुन कानुन बनाएर अब यो बाटोलाई चाहिँ दायाँ 25 मिटर बायाँ 25 मिटर भनेर सरकारले बोलिदियो। 34 सालको कुरो बोलिदियो। त्यसले बोलेपछि यो चाहिँ अब मापदण्ड भनेर टोकिदियो। मापदण्ड भनेर टोकिएपछि हाम्रो त दायाँ 25 बायाँ 25 भनेर शान्ति जग्गा त होइन त्यो। त्यत्रो जग्गा भयो, त्यो जग्गा जाँदाखेरि पनि 1 पैसा पनि मुआवजा क्षतिपूर्ति नदिइकन लिने भयो त्यो त। यो ठुलो अन्याय अत्याचार भयो। यो 1 मिटर 2 मिटर भने अर्को कुरो, त 25 मिटर भन्दाखेरि त भर्खरै जग्गा जान्छ, यो त भएन। अनि कतिपय साथीहरूको त घर पनि छैन, जग्गा पनि छैन, सुकुम बासी नै हुने अवस्था छ। यही बाटो बनाउँदाखेरि त त्यत्रो जग्गा जान्छ, तर त्यो जुन 25 मिटर हुँदाखेरि कयौँ मान्छे त सुकुम बासी हुन्छ। नेपाल सरकारले त आफ्नो जनतालाई हेर्न पर्ने, सुविधा दिनुपर्ने। सरकारले अन्त जग्गा दिन्छु भने होला छैन, त्यो भइदिए त भइहाल्थ्यो। हामी हेरौँला, तपाईँहरूलाई बसोबास अर्को दिउँला, तपाईँहरूलाई यति गरिदिउँला भने बाटो त्यो खुसी साथ हामीले दिन्थ्यौँ। यो बाटो चाहिने हो, आवश्यक हो, सबैजना सल्लाह गरेर या हाम्रो पुरानो पुरातात्विक पनि छैन, यताउति छैन, यहाँ बाटो बनाए पनि ठिक हुन्छ भन्ने कुरो भयो भने त्यो बाटो दिनलाई त तयारै छन् नि। तर केही पनि नगर्ने, दादागिरी शैलीमा आउने, डोजर लाउने, यताउति गर्ने, सूचना दिने भनेर एउटा सूचना दिने, पत्रिकामा निकालिदिने मान्छेलाई दर्शन कसले दादागिरी देखाएको? यही सडक विभाग भनेको, सडक विभागको दादागिरी कलङ्कीदेखि नागढुङ्गा सडकमा छ, 34 सालदेखि धेरै ठाउँमा छ 34 सालदेखि छ। अनि हाम्रो त के भनाइ छ भने, अरे बाबा, हाम्रो बाजेको पाला पनि या यो बाटो बढाउला, यो घर जाला भनेर बाजे तर्स्यो। बाउ पनि यही आन्दोलन गर्दा गर्दै गयो,
अब हामी पनि यही आन्दोलनमा छौँ, अब डोजर कहिले आउँछ, कहिले घर कहिले भड्काइदिन्छ भन्ने कुरा राति सुन्दा पनि निद्रा नलाग्ने। नेपाल सरकारले न आफ्नो भन्न सक्यो यो, न तिमीहरूकै भन्न सक्यो। हामीसँग लाल पूर्जा छ, रसिद छ, पैसा तिरिरहेको छु, तिरुतिरान तिरिरहेको छु, नगरपालिकालाई पैसा तिरिरहेको छु, त्यो सबै हुँदा पनि कहिले उठाइदिन्छ, कहिले डोजर आउला भने तर्सि भन्ने राति सुन्दा पनि निद्रा लाग्ने। कतिपय ठाउँमा त अब यो उसमा हेर्नुहोस् त, यो हर्सिमितीमा त 95 वर्षको बुढा र बुढी दुईजना औषधी खाएर बसिरहेका बुढाहरू शनिबारको दिन पारेर छोराछोरी सबै पिकनिक गएर छ, बुढाबुढी दुईजना माथि बसेर औषधी खाइरहेको त्यही बेला डोजर लगाइदिन्छ नेपाल सरकार। के तरिका भयो? सूचना पनि छैन, यो पनि छैन। एउटा कुरा नि हामीलाई ल तपाईँहरूलाई यति मुआवजा दिन्छु, यो हुन्छ त्यो हुन्छ भनेर सौहार्दपूर्णले वातावरणमा उहाँहरूले बाटो गऱ्यो भने हामी त तयार छौँ नि। 34 साल पछाडि के भयो त्यो भन्दा पछाडि एउटा ऐतिहासिक कुरोमा अब जाउँ हामी। तपाईँले 75 वर्षको कुरा उठान गरिरहनु भएको छ होइन, 34 साल पछाडि के के भयो यो साल वाइजमा अलिकति तपाईँलाई जानकारीमा भएको कुरो? अब 34 साल पछि चाहिँ हाम्रो यो 34 साल पछि उहाँहरूले एउटा मापदण्ड भनेर चाहिँ ल्याउनु भयो। मापदण्ड भनेपछि के भयो त भनेखेरि सडक चाहिँ दायाँ 25 मिटर चाहिने, बायाँ 25 मिटर चाहिने भने मापदण्ड हुने, उनीहरूले टोक्न सकिन् टोक्यो, सरकारलाई चाहिने जग्गा भनेर टोक्यो। तर जग्गा त गएको छैन, जग्गा लिनलाई त अधिकरण गर्नु पऱ्यो, कि त सहमति हुनु पऱ्यो, कि त आफू खुसीले छोड्नु पऱ्यो। यो तिनवटा बाटो छ, यो तिनवटा बाटोमध्ये कुनै पनि गर्नु भएन उहाँहरूले। अब यसमा चाहिँ अब 46 साल आयो, 46 साल आइसकेपछि बल्ल बल्ल अब त ल अब चाहिँ यो लोकतन्त्र आयो, प्रजातन्त्र आयो भनेर आन्दोलन गर्यो। त्यो हुने बित्तिकै अब के गर्ने भनेर भन्यो, ल अब के गर्ने भने बाटो बढाउने भनेर बाटो बढाउन, बाटो बढाउनु भनेदेखि त्यो सबभन्दा पहिले आएको सरकारले नि यो 25 मिटर बाटो त भइसक्यो, अब यो बाटो पेल्नुपर्छ भनेर भो आउँछ बा। कस्तो सरकार प्रजातन्त्र आएरछ त्यो सबभन्दा पहिले त्यो त जग्गा पो पेल्दा आयो। अनि ती यो सटुङ्गल भिसबार राईको घरमा यति झगडा भयो, खुकुरी सुकुरी ल्याएर लथै एउटा हाम्रो जग्गा भनेर कसिएर आइसकेपछि अनि बल्ल बल्ल त्यो जग्गा रोक्यो, रोकिसकेपछि ल अब यो जग्गा चाहिँ लिने, जग्गा लिनलाई चाहिँ पत्रिकामा निकाल्नु पऱ्यो भने पत्रिका मन्त्रालयबाट निकालेर यसको मुआवजा के कसो दिनुपर्ने त्यसको लागि चाहिँ अहिले छानबिन गर्नुपऱ्यो भनेर पत्रिका निकाल्यो। निकालिसकेपछि त्यसपछि बन्दै भयो, त्यो बन्द भइसकेपछि फेरि अब 69-70 फेरि बाटो बनाउनु भनेर फेरि आयो, जुन नयाँ सरकार आइसक्यो फेरि बाटो बनाउनु भनेर, बाटो बनाउनु भनेर आइसकेपछि फेरि त्यही त उनीहरू यो 25 मिटर भइसक्यो अब भनेर भन्यो। हामी भन्ने के ए बाबा, हामीसँग लालपुर्जा छ, यो लालपुर्जा छ, यो लालपुर्जा त केही न केही त गर्नुपर्छ होला नि, नेपाल सरकारले यो सम्बन्धी लालपुर्जा दिइरहेको थियो, तिरिरहेको थियो नि, यो सम्बन्धी केही न केही गर्नु पऱ्यो। तपाईँहरूलाई यो जग्गा गयो भन्नेमा जग्गा जाने कुरा त होइन, ल जग्गा जानलाई त एउटा प्रोसेस त हुनु पऱ्यो भन्दाखेरि त्यो हामीलाई थाहा छैन, हामीलाई त आदेश दिए हो, त्यस कारण हामी जान्छौँ भनेर त्यो अगाडि आएर यहाँ सबतिर डोजर लगाइदिएर यो चाहिँ 1 हप्ताभित्र तपाईँहरूको सरसामान सबै पन्साउने हुने पन्साउनु, घर आफैले भड्काउने हुने भड्काउनु, भड्काएन भनेदेखि डोजरको भाडा समेत हामी लिन्छौँ भनेर पत्रिका निकालिदिन्छ। अनि उनीहरूले माइकिङ गर्छ बा हाम्रो जग्गा हाम्रो घरमा, उनीहरूले त्यो गर्छ बा, मान्छे सबै तर्सेर कतिजनाले त्यो घर पनि भड्काए, एक दुईजनाले त भर्का पनि, अरू चाहिँ जुन बेलासम्म लड्नुपर्छ लड्नु, हाम्रो चाहिँ लालपुर्जा पनि छ, रसिद पनि छ, हाम्रो पराकुलकार हजारौँ वर्ष अगाडिदेखि हामी बसिरह यो ठाउँमा, त्यस कारण यो अधिकार हामीसँग हुनुपर्छ, हामी त लड्छौँ भनेपछि। अनि त्यसमा 2-3 पटक त समातेर ल्यायो, अब त्यो उसमा सटुङ्गलमा ढुङ्गा हाना हाने भयो, डोजर सोजर पनि फुटाउने यताउति गऱ्यो, 2-3 दिन पनि काम गऱ्यो। अनि हामीले चाहिँ अनि पुलिसले पनि हामीलाई त साह्रै अप्ठ्यारो भयो, तपाईँ आउने उहाँहरूले त्यो बचाइदिउँ भन्ने हामी पर्छ, बरु तपाईँहरू मुद्दामा जानु छ भने ल ठिक छ मुद्दामा पनि जाउनु भने, अनि बल्ल गएर मुद्दामा गयो। मुद्दामा जाने बेला त त्यतिकै नहुने छ त्यहाँ पनि, अब त्यो मुद्दामा गइसकेपछि अनि हामीले के गर्यौँ त भने अब उपत्यकाभरिको मान्छेहरू चाहिँ ल्याउनु पऱ्यो, सबैजना जो जो पीडित छन् यो सडकबाट पीडित छ त्यो जम्मा गर्नु पऱ्यो। कति सालको कुरो यो? 72 साल, 70-72 साल। अनि हामीले चाहिँ सबैजना साथीहरूलाई बटुल्यौँ, अनि भक्तपुर थिमी यताउति गर्दाखेरि 35-40 वटा हाम्रो सङ्गठन शाखाहरू हो, त्यो शाखाहरू सबै चाहिँ एकैचोटि जम्माएर ल अब यो यसरी गर्ने, मुद्दा हाल्ने, हाम्रो चाहिँ अधिकार प्राप्त हुनुपर्छ भनेर मुद्दा हालिसकेपछि मुद्दाबाट पनि हामीले जित्यौँ। मुद्दा पनि यो जग्गा चाहिँ कुनै पनि हालता यो चाहिँ मुआवजा क्षतिपूर्ति नदिकन नछुनु नगर्नु नगराउनु भनेर त्यो समेत पनि आयो। तै पनि आएर अहिले के गरी यो जग्गा चाहिँ हामीले यो जग्गा चाहिँ नगर्नु भन्दाखेरि हामीले यो जग्गामा चाहिँ घर बनाउनु पऱ्यो भनेर यो कागज लगेर हामी चाहिँ नक्सा बनाउँछौँ भनेर नगरपालिकामा जाँदाखेरि बनाउँदैन भयो,
बनाउदिने नगरपालिकाले अरे बाबा हाम्रो जग्गा हो यो मुद्दाले हामी जितिसकेछौँ या जितिसकेपछि तपाईँले त दिनु पऱ्यो नि हाम्रो त नक्सा बनाइदिनु पऱ्यो यो भनेर भन्दाखेरि होइन सडकमा पऱ्यो सडकमा भयो भने हामीले कागज दिनुहोस् न हामीले कागज त्यो पनि दिने मालपुर कार्यालयमा गयो भने जग्गा चाहिँ हाम्रो छुट्याउनु पऱ्यो भनेर भन्न जान्छौँ जग्गा छुट्याउनु दाजुभाइको छुट्याउनु पऱ्यो यो हालसाइन गराउनु पऱ्यो हालसाइन भने के रहेछ भने 25 मिटर छोड्नु पऱ्यो रहेछ फोगटमा उनीहरूले छोडेपछि मात्रै हालसाइन त्यो ट्र्यापा पार्ने के नेपाल भनेको तपाईँहरूले कर तिरिरहनु भएको छ दाजुभाइको अंशबन्धनी गर्न पाउनु भएन केही गर्नु अंशबन्ध गर्न गयो भने यहाँ थानपुरमा पाइएछ नैकातिर चाहिँ पाएको छैन नैका भयो सडुङ्गल भयो उहाँ गयो भनेदेखि तपाईँहरूको पहिले 25 मिटरको हालसाइन चाहिँ छोड्नुहोस् अनि तपाईँहरूले छोडेपछि मात्रै तपाईँहरूको जग्गा चाहिँ कारवाही हुन्छ नत्र हुँदैन भन्छ बा त्यो त यसै ट्र्यापमा बस्छ कि नेपाल सरकार सहयोग गर्नुपर्ने कर्मचारीहरूले जनतालाई सहयोग गर्नुपर्ने तर ट्र्यापमा राख्छ भयो यिनीहरूले यस्तो समस्या छ यहाँको जनताहरूलाई यस्तो अप्ठ्यारो छ अनि अहिले त आएर के समय यस भइसक्यो कि जनताहरूले त के भइसक्यो भन्नाले अब अलिअलि सानसानो भएको जग्गा चाहिँ बेचिसक्यो उनीहरूले अब त्यो जग्गा सबै बेचिसक्यो जागिर साहिर भाडी यिनीहरू कामसाम भएन नभएपछि जग्गा सबै बेच्यो जग्गा सगै बेचिसकेपछि उसको एउटा के छ त भने एउटा बाटा छेउमा घर छ उसको घर बनाएर उसले एक दुईजनालाई बालमा दिएको छ एउटा सानो पसल राखेको छ त्यही पसलको भरमा र बालको भरमा चाहिँ उसले बच्चालाई पढाउने आफ्नो खाने सबै गरिरहेको छ उसले त्यही घरको भरमा भरिरहे बसिरहेको छ त्यही घर अब सरकारले कति बेला डोजर लाउँछ त्यो लाउने बित्तिकै उनीहरू त मरेछ अरे भनेर उनीहरू त मरेछ अरे अब उनीहरू कतिपय यही कुरोमा त यो बालजुगहरू 39 घर उनीहरू बसिरहेको ठाउँमा त्यो 39 घरमा त सबै डोजर लाउँदाखेरि कतिपय सुसाइड गरे बिखारै मऱ्यो अहिले पनि हामीसँग प्रमाण छ त्यो दुई तिनजनाले बिखारै मऱ्यो कतिजना त अहिले पनि बालमै छन् आफ्नो घर हुँदा हुँदा पनि बाहिरको साथीहरूलाई गाउँ गाउँको मान्छेलाई चाहिँ सुकुम्बासीलाई जग्गा दिनुपर्छ भनेर हिँड्ने सुकुम्बासीलाई आफ्नै मान्छेलाई चाहिँ सुकुम्बासीलाई जग्गा दिँदै हिँड्ने यहाँको जुन जग्गा हुने घर हुने मान्छेलाई चाहिँ सुकुम्बासी गर्दै हिँड्ने उपत्यका यस्तो अन्य अत्याचार भएर चाहिँ अहिले चाहिँ हामी बाध्य भएर उठ्नु पऱ्यो अहिलेमा हामी यहाँ कुनै पनि बेला चाह्यो भने हामी सबैजना उठ्छौँ जुनसुकै कारवाही गरे पनि जेसुकै गरे पनि हामी तयार छौँ हामी लड्छौँ कुनै पनि हातलाई छोड्ने अब यो जुन किसिमले तपाईँले एउटा वेदना प्रस्तुत गर्नुभयो नि भनेको अब तपाईँहरू जागरुक भइरहनु भएको छ भित्रभित्रै भुसको आगो चाहिँ सल्किरहेछ दन्किरहेछ के गर्नुहुन्छ अब तपाईँहरू यो आन्दोलन समिति भनेको छ यो धम्काएर मात्रै त हुँदैन समस्या समाधान त हुँदैन अब के गर्नुहुन्छ तपाईँहरू अब हामी के गर्छौँ भन्नाले ऊ बेला त हामीले ठुलो आन्दोलन त गरिसक्यौँ जुन यो उसको यो बानेश्वरको आन्दोलन भयो गुठी पिटिएको आन्दोलन भयो यो सबै आन्दोलन त ऊ बेला त हामीले गऱ्यौँ यो माइती घर मण्डललाई पनि हामीले गरेकै हो है त्यो आन्दोलन त गऱ्यौँ अनि ठाउँ ठाउँमा पनि आन्दोलन गऱ्यौँ यी आन्दोलन अझ पनि सुकेको छैन यिनीहरूको आन्दोलन आन्दोलन समाधान त होइन नि आन्दोलन गरेर होइन आन्दोलन त तपाईँले अघि जुन किसिमले भन्नुभयो नि कतिपयले मुआवजा पाछन् कतिपयले पास छैनन् कोही सुसाइड गर्नेछन् रातभरि निन्द्रा लाग्दैन के हुन्छ यो सबै तनावै तनाव छ डोजर कति बेला लाग्छ र त्यो डोजरले कति बेला हामीलाई कहाँ गएर मार्छ थाहा छैन भनेर जुन किसिमले भन्नुभएको छ नि यो विषय तपाईँहरू 34 सालदेखिको आजसम्म यसरी सुनेर तपाईँका बाजे गए तपाईँको बा जानुभयो होइन तपाईँ अब जाँदै हुनुहुन्छ भनेर जुन किसिमले भन्नुभयो नि अब यो सल्टिन्छ कसरी के गर्नुपर्छ यहाँ तपाईँहरूले अब जस्तो नगरपालिकाले 11 मिटर भनेको छ सङ्घ सरकारले 25 मिटर भनेको छ यो कहाँनिर के हो यो द्वन्द के हो तपाईँहरूले के पाउनु भएको छ यो विषयमा अहिलेसम्म त आश्वासनीय मात्रै हो है एउटा कुरा अस्ति मात्रै हामी यहाँका यहाँ चाहिँ हाम्रा हालसाबी आउनु भएको अनि हालसाबी आउँदाखेरि हालसाबी तर हालसाबी गर्दाखेरि हाम्रो सडकको 25 मिटर जुन छ त्यो पनि नापेर जानु हाम्रो जग्गामा छ त्यो त नापेर जानु भन्दाखेरि त्यो त मिल्दैन मिल्दैन भने किन हालसाबी गर्नु चाहिँ यता हालसाबी गर्नु दिनु हालसाबी गर्ने कति नापेर यो त 25 मिटर छोडेर त्यो चाहिँ कैफेटमा राख्नुपर्छ भन्ने कुरो भयो उसलाई हामी हालसाबी गर्नु दिँदैनौँ हामी भनेर उनीहरूलाई चाहिँ हालसाली गर्न नदिएको हामीले आन्दोलन गरेर पठाइदियो उनीहरूलाई अनि त्यो पठाइसकेपछि उहाँहरू जानुभयो अब अहिले पनि के छ भने यसको समस्या त समाधान भएको छैन हामी के भन्छौँ भने अरे बाबु केही होइन हाम्रो जुन जग्गा छ त्यो जग्गाको सत्ता जग्गाको कुन ठाउँमा बस्ने त्यसको मर्ग कति परिरहेछ उसले आफ्नो सम्पत्ति छ उसको सम्पत्ति बराबर अर्को सम्पत्ति हुनु पऱ्यो बराबर त हुनु पऱ्यो अब अरूले लुटिए पनि त सरकारले गएर चाहिँ हेरिदिनु भयो किन लुटिए भन्नुपर्ने सरकार आफै लुट्न थाल्यो भने यो देशको त सरकारै लुट्न थाल्यो भने अब यहाँ कसरी बस्ने कसरी विश्वास गर्ने कसरी बाँच्ने यो ठाउँमा त्यस कारण सरकार स्वयं आफैले लुट्ने आँट गर्नुहुन्छ विचार गर्नुहुन्छ त्यस कारण यसमा हामी समर्थ छैन हामी के भन्छौँ कि अहिले पनि दायाँ बायाँ लिन्छ भने लिनुहोस् 11 मिटर चाहिन्छ 11 मिटर लिनुहोस् 25 चाहिन्छ 25 लिनुहोस्
तर के भने यकिन्ची मात्रै लिँदाखेरि जनताको पैसा हो, पैसा तिर्दिनुस् तपाईँले, किनभने उसले अन्त कमसेकम जग्गा किनेर बस्छ, उसको उसले जीविका चलाउँछ, नत्र भने त्यत्तिकै फोगटा लिँदा त उनीहरू त सुकुम्बासी हुन्छ, उनीहरू त मरे भइहाल्यो नि, त्यस कारण यो काम चाहिँ नेपाल सरकारले गर्नुहुन्न भन्ने कुरा हाम्रो भने अहिले यही एउटा नजिरमा त एउटा भन्नुहोस् न, अहिले गुर्जुधारादेखि यो अहिले किसपुरीसम्म जुन सुरुङ मार्ग त बना, सुरुङ मार्ग बनाउँदाखेरि उहाँ त अहिले जापान सरकारले हो अर्थात् नेपाल सरकारले हो त्यो त हामीलाई थाहा भएन, तर पैसै दियो त्यहाँ त्यो त्यो ठाउँमा 57 लाख प्रति आनाको हिसाबले दियो भन्ने कुरो सुनेको छु अघि, त्यति दिएपछि त्यहाँको जनताले रोक्ने यो बन्द गर्ने यो डोजर नआओ भनेर भनेन, आफैले घर फर्काइदियो, त्यो हो मुआब्जा दियो भने तपाईँहरूको विरोध रहन्न, विरोध छ, विरोध छ, 2500 मिटर लैल लैजान्छ, त्यो हाम्रो विरोध छ, त्यो सबैले मान्छ, यहाँ के छ भने तपाईँहरूले पीडित सङ्घर्ष समिति बनाइसकेपछि नि कतिपयले मुआब्जा पाए कतिपयले पाएनन् होइन, त्यो मुआब्जा पाउनेको पनि रेकर्ड छैन भनेर जुन किसिमले बाहिर भनिएको छ नि त्यो हो, तपाईँहरूले त्यस्तो पाउनु भएको छ होइन, होइन त्यो बिल्कुल गलत हो, मिडियाबाट चाहिँ हुइम फैलायो, हुइम फैलाएपछि मुआब्जा पाएको कि छैन कसैले, एक पैसा पाएको कसैले पाएको छैन, यो दाबी हो तपाईँको, दाबी हो यो, त कहीँ पनि प्रमाण देखायो भने छुन्नेर मरिदिउँ, कहीँ पनि एक पैसा पाएको छैन, कहीँ पनि गरेको छैन, कसैले दिएको छैन, त्यो लिएको भएर किट काट हुन्थ्यो नि, किट काट भएको छैन, त्यसै त फोगटा दिँदैन, ल भइहाल्यो ल पैसा भनेर कसैले दिन्छ र दिँदैन, पैसा दिएपछि त कति ठाउँबाट सही गरे होला, त्यहाँ कागज गरिरहेको होला, त्यो कागज छ भने नेपाल सरकारले देखाउनुहोस्, त्यो त हामीले अदालतमा लाँदाखेरि तपाईँले लिएको छ भने त्यो कागज देखाउनु भन्दा ल्याउनु सक्नु भएन, उहाँ त्यसै भएर हार्यो, त्यसै भएर हेऱ्यो, त्यत्तिकै फोगटा पैसा कसैले पनि दिने, यदि सरकारले प्रमाणसहित कागज कसैले मुआब्जा लिए पाए भने त्यसलाई तपाईँहरू स्वीकार गर्नु, स्वीकार गर्नु होइन, आजसम्म देखाएन, देखेन, यो पक्का कुरा हामीलाई थाहा हुन्छ त्यो कुरा, त्यस कारण त्यो कहीँ पनि दिएको छैन, कहीँ पनि भात पनि छैन, कहीँ दिनुवाला पनि छैन, त्यस कारण यिनीहरूले अहिलेसम्म दिएको छैन, अस्ति दिए ठाउँमा त उनीहरू त चुपलाएरै बस्यो, जुन ठाउँमा दियो तिनीहरू त चुपलाएर बस्यो, कति छ नि यहाँ तपाईँहरूको यो उसमा चाहिँ जम्मा तपाईँहरू पीडित कति हुनुहुन्छ, यहाँबाट कलङ्कीसम्म जाँदाखेरि 400-500 भन्दा बेसी चाहिँ घरहरू हुन्छ, उहाँहरू त बेला बेला अहिले त त्योभन्दा बेसी होला जम्मा भइरहनु भएको छ होइन, हामी सबैजना बसिरहेको छौँ सरसल्लाह गरिरहेको छौँ, अब के गर्ने भन्ने, अब एक दुई दिनपछि नै अहिले प्रकाश मान्छे आउनु भएको छ, उहाँसँग सल्लाह गर्न लागेको छु, के गर्ने हाम्रो त समस्या भयो, हाम्रो बाजेको पालोदेखि तर्सिरह कुन बेला घरमा डोजर आउला भनेर राति सुत्दा पनि निद्रा लाग्दैन, कमसेकम हामीलाई आरामसित सुत्न लगाइदिनुहोस् भनेर हामी पनि अहिले भन्नु, तपाईँहरूले यो अहिले त भन्न जानुभएको छ, उहाँ आउनुभयो अलिकति आशा पला छ होइन, तपाईँहरूको यो चुनाव चाहेको पनि सायद यहाँ नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा आफै उपस्थित भएर यो क्षेत्रका यो बाटोका यो मुआब्जा विवादका विषयहरू हामी परिआए यहाँको मन्त्री पनि दिन्छौँ भनेर तपाईँहरूलाई आश्वासन बाँध्नु भएको थियो नि होइन त्यति बेला, अनि त्यो त भएन, तपाईँहरू त भोट ब्याङ्कमा प्रयोग हुनुभयो नि होइन, पक्का अब कुरा हेर्नुहोस् न, जब जब चुनाव आउँछ, चुनाव आएपछि सबैजना मान्छेलाई बटुल्छ लान्छ, ल है तपाईँहरूको समस्या के हो भने हाम्रो समस्या चाहिँ बाटो छ, बाटोमा यो भइरहेछ, हामी पीडित छौँ, जहिले पनि निन्द्रै लाग्छ, यस्तो भइरहेछ भनेर भन्यो भने ए ठिक छ ल चिन्ता मान्नु पर्ने, त्यो बाटोको विषयमा हामीले के गर्नुपर्छ, मुआब्जा क्षतिपूर्ति दिएर हामी बाटो बनाइदिउँला भनेर आश्वासन दिनुहुन्छ, यो आश्वासन शेरबहादुरजीले पनि दिनुभएको छ, होइन होइन म तपाईँलाई सोध्छु, त्यो आश्वासनले तपाईँले भोट हाल्नुभयो, हजुर हाल्नुभयो ती नेतालाई, मैले मात्रै होइन सबैजनाले हाल्यो होला, होइन कहाँ हाल्यो के हाल्यो त्यो त हाल्यो होला, ल ए अब त हुन्छ होला भन्ने कुरा आज त भयो होला, काम केही भएन, काम त पटक्कै भएको छैन, हेर्नुहोस् त अहिलेसम्म भएको छैन, यो यस्तो समस्या छ हाम्रो, त्यस कारण तपाईँहरूलाई यो समस्या निम्त्याउने भने नगरपालिका हो कि सङ्घ सरकार हो, यो त नगरपालिका पनि हो, नगरपालिका पनि त कल गरिदिनु पऱ्यो नि, हामी के भन्छौँ भने नगरपालिकालाई अरे हामीले मुद्दा जितेको छौँ, यो मुद्दा जितेको छ, यो मुद्दा अनुसार मात्रै काम कार्यान्वयन गरिदिनुहोस् न तपाईँले, अरू केही पनि गर्नु पर्दैन, यो मुद्दाले पैसा दिनु यो गर्नु यति मात्रै हुनु भन्ने कुरो प्रष्टसँग लेखिरहेछ हाम्रो, त्यत्रो पाना तपाईँहरूले भन्नुभयो भनिसके दिइसके के भन्नुहुन्छ उहाँहरू, हुन्छ भन्नुहुन्छ नै भन्दैन, हुन्छ भन्छ नमस्कार गर्छ दुनियाँ भन्छ सब सबै कुरो हुन्छ, तर काम चाहिँ एउटा पनि हुँदैन, एक र के काम भएको छ नि हेर्नुहोस् यसको, नगरपालिका पनि गरेको छैन, नेपाल सरकारले पनि गरेको छैन, सडक व्यवहारले पनि गरेको छैन, गऱ्यो भने फेरि यही डोजर लिएर आउने फेरि दुःख दिने फेरि पिर चिन्तामा पार्ने त्यही मात्रै काम गर्छ, फेरि नगरपालिकाले त 11 मिटर भनेको छ क्या होइन, होइन 11 मिटर ठिक छ, 10 मिटर ठिक छ, हामी ठिक छौँ, हामी के भन्छौँ भने 10 मिटर लिनुहोस् 11 मिटर लिनुहोस् 25 मिटर लिनुहोस् त्यहाँ हामीलाई केही छैन, तर उसलाई चाहिँ सुकुम्बासी नबनाउँछ, अनि अर्को कुरो के छ भने बाटोमा यति पुरानो धारा पऱ्यो,
मन्दिर पर्यो पाटी पव पर्यो त्यहाँ भजन गर्ने छ उसको संस्कार संस्कृत छ भनी त्यस्तोमा चाहिँ नछोइदिनुहोस् तपाईँहरूले त्यो चाहिँ अलिकति घुमाएर लगिदिनुहोस् त्यो परापूर्व कालदेखि बसिरहेको इतिहास बोकिरहेको हुन्छ त्यसले त्यस्तो गाउँभित्रबाट बाटो नबनाइदिनुहोस् दायाँ बायाँको घरहरू नभट्काइदिनुहोस् पुरानो गाउँको यो चाहिँ हामी भन्छौँ क्या त्यसमा चाहिँ कुनै पनि पैसा दिए पनि हुँदैन अर्बौँ रुपियाँ पैसा दियो तै पनि हुँदैन त्यो हुनै हुँदैन त्यो पुरानो बाटो यहाँ छ अनि कहाँ लाने त बाटो चाहिँ फेरि अलिकति घुमाएर लानु पनि मिल्छ जस्तै अहिले हेटौँडो घुमाइरहेछन् अहिले ठाउँ ठाउँमा घुमाइरहेछन् होइन विभिन्न गाउँहरूमा चाहिँ अब गाउँ बचाएर यसो घुमाएर अहिले टोखा भइरहेछन् विभिन्न ठाउँमा त घुमाएर लगिरहेछन् यो पनि हामीले घुमाउनु पर्ने अवस्था आउनु सक्छ कि त्यस कारण पुरानै गाउँ त सुन त भान उनीहरूको जात्रा होला उनीहरूको पर्व होला उनीहरूको संस्कार होला संस्कृति होला अब त्यहाँको मान्छे भाव भरकै पैसा दिएर चाहिँ बाहिर पठाइदियो भने त अनि त्यो संस्कार र संस्कृति र जात्रा कसरी बन्छ भन्ने तपाईँले भन्नुभयो चन्द्रगिरी नगरपालिकाले आश्वासन मात्रै दियो आउँछ अब यो त नगरपालिका भए नि 10 वर्ष हाराहारी भइसक्यो होइन यो अघिल्लो सरकार पछिल्लो सरकार जो जो आए पनि उयो आश्वासन पाइरहनु भएको छ पछिल्लो समय पनि तपाईँहरूले काम केही भएको छैन उहाँहरूले त काम गर्छु भनेर भन्नुभएको छ त काम गर्छु भन्छ अहिले हामीले पाएको त नगरपालिकामा त यति छौँ कि यति पीडित छौँ कि अहिले कर हेर्नुहोस् नगरपालिकाले घर बाल कर रे घर कर रे जग्गा कर रे सिफारिस कर रे डोजर लगाउने डोजरको कर रे के कर दुनियाँ पसल राख्ने पसल कर दुनियाँ कर तान्न चाहिँ जान्नु भएको छ उहाँहरूले तर दिन चाहिँ कुनै पनि जाने छैन दिन चाहिँ कुनै पनि जानु भएको छ हेर्नुहोस् अहिले हामीले एउटा फोहोर मिल्काउनलाई हाम्रो घरमा भएको फोहोर मिल्काउनलाई त्यो 200 रुपियाँले पनि 200 रुपियाँ पनि यसरी नेपाल सरकारले दिन सक्दैन हामी आफै तिरिरहेको छौँ कार बनाएर त्यो त तपाईँ नागरिक भएपछि दायित्व पनि हो ठिक छ हामीले त्यो 200-300 त हामी गर्छौँ तपाईँको यहाँको फोहोर सफा भयो भने त त्यो नगरपालिका पनि त्यो दायित्व हो नि होइन सफा राख्ने उसको काम होइन त्यत्रो मान्छे किन राखेको थियो तलब दिएर मान्छे राखिरहेको छ त्यत्रो घुमिरहेको छ होइन जिम्मा त कसरी लिइरहेको छ एउटा 200 काम गर्छ भनेपछि अरू हामीले आश के गरिदिने त हेर्नुहोस् अनि के गरी यो हामी कुनै पनि विकासहरू यो छ त्यो छ भनेर हामीले प्रोग्राम बनाएर बनाउनु भयो भने फेरि ती राजनीति नेताहरूले आफ्नो मान्छे हो कि होइन आफ्नो दाजुभाइ हो कि होइन अनि आफ्नो पार्टीमा हो कि होइन आफूलाई भोट आउने हो कि होइन भोलि हामी जित्छौँ कि जित्दैन यति बाटो बनाएपछि यति धारो बनाएपछि यति गएपछि हामी भोलि पर्सि जित्छौँ कि जित्ने हिसाबले मात्रै बनाउँछ क्या नगरपालिकाले त्यो पनि कुरा हुन्छ सर्वसाधारणले त केही पनि नपाउने नि भयो त उसकै सलामी गरेपछि उसकै हयाई गरेपछि मात्रै पाउने भयो त तपाईँले भनेअनुसार जुनसुकै क्षेत्रबाट नि घुमाई फिराइ जुन कर लिएछ नि उसले विकास गरे छैन त विकास गरे होला आफ्नै ढङ्गले गरे होला आफ्नै ढङ्गले गरे होला तर जनमानस अनुसारले बसेर चाहिँ कुन आवश्यक छ के आवश्यक छ भन्ने कुरा त्यो सोच मात्रै गयो यसको प्रोग्राम हेर्नुहोस् न अहिले तत्कालै हामीले हेर्ने भने कृषि सम्बन्धी हेर्नु के छ त प्रोग्राम के आइरहेछ कृषि सम्बन्धी हामीले के पाइरहेछ हामी के गर्नु स्वास्थ्य सम्बन्धी के हामीले के पाइरहेको छ के गर्छौँ स्वास्थ्य सम्बन्धी शिक्षा सम्बन्धी विभिन्न कुरो त हुनु पऱ्यो ती कुरा त मैले देखेको छैन मैले मात्रै देखेँ हो कि साँच्चै नभए पनि हो यो प्रोग्राममा चाहिँ ट्याक्कै ल्याएर आएर त्यो विकास भयो भने बल्ल अनि चाहिँ देश विकास हुन्छ यो सबै नागरिकले त देश विकास हो कि आफ्नै एकैजना यो मेयर साहबहरू अध्यक्षहरूको दिमागले मात्रै चलाएर यो मात्रै गर्ने तपाईँहरू यो पीडित सङ्घर्ष समिति छ नि अब आगामी दिनमा तपाईँहरू कसरी बढ्दै हुनुहुन्छ के छ तपाईँहरूले आन्दोलन मात्रै गरेर त हुँदैन यहाँ किसिम यहाँ चाहिँ समाधान हुनु पऱ्यो यहाँका तपाईँहरूले आन्दोलन गरेअनुसार यहाँका स्थानीयहरूले त्यो किसिमले न्याय पाउनु पऱ्यो होइन तपाईँहरूको माग त्यही होला जे भए पनि मुआवजा दियो भने हामी छोडिदिन्छौँ होइन मुआवजा नदिँदाखेरि हामीलाई त्रास नदियोस् हामी भित्र ढुक भएर बस्नु नपरोस् भन्ने तपाईँहरूको कुरा हो अब आगामी दिन चाहिँ के हो त तपाईँहरू के गरिदिन्छ हामी वास्तवमा एउटा आन्दोलन गर्नु चाहिँ रहरले गर्ने रहरले आन्दोलन गर्ने कुनै रहर हुँदैन त्यस्तो हुमिनुपर्ने जहिले पनि काम छोडेर जानुपर्ने त्यस्तो दुःख हुन्छ आन्दोलन गर्न तर आन्दोलन गर्ने चाहिँ के भने बाध्य पार्यो कि नेपाल सरकारले बाध्य पार्यो हामी के चाहन्छौँ भने अहिले तत्कालै हाम्रो भएको जग्गा ठ्याक्कै ल्याएर कि त काट्ने यो सरकारको हो यो तपाईँहरूको हो भनेर छुट्याइदिनु सक्छ अनि त्यो जग्गामा कि हामीले नक्सा पास गरेर घर बनाएर मजाले बस्नु पाउँछौँ सुत्न पाउँछौँ हामी आरामसित जनतालाई आरामसित बस्नु दिउँ अनि सरकारको जग्गामा तपाईँले त्यो कर तिरेर भन्नुहुन्छ अनि त्यो सरकारको जग्गामा कर तिर्नु हुन्छ अहिले सरकारको जग्गा होइन लालपुर त हामीसँग छ सरकारको जग्गा हो भने मेरो जग्गा हो भने सरकारले दाबी कासार भन्न सक्नु पर्यो यो त सरकारी जग्गा भनेर भन्न सक्नु पर्यो उसले भन्न पनि सक्दैन हामीसँग लालपुर छ लालपुर जग्गा हुँदाखेरि हामीलाई छुट्याएर दिनु पनि सक्दैन हामीले माग गर्न गयो भने माग पनि
उनीहरूले पुरा गर्न सक्दैन, लक्ष्य पास गर्दैन. ब्याङ्कमा राख्नु गयो भने ब्याङ्कले लिँदैन, यो सडकमा पर्यो भने कसरी पो सडकमा पर्यो हामीले थाहा छैन. यदि सडकमा पर्यो भने सडकमै पर्यो भने सडकले पनि मुआवजा दिनुपर्छ कि क्षतिपूर्ति गर्नुपर्छ कि अधिकार गर्नुपर्छ के गरे त्यो त टुङ्गो लाउनु पऱ्यो नि. स्पष्ट बनाइदियोस्, स्पष्ट गरिदिन्छ. तपाईँले देखेको यो सडक बाटो कस्तो हो त? यहाँ कलङ्कीदेखि नागढुङ्गाको विषय हामी विशेष चर्चा गर्छौँ. तपाईँ त अब उपत्यकाभरिको सबै पीडित सङ्घर्ष समितिमा हुनुहुन्छ, अन्त पनि हेर्नुहुन्छ. हामी आज विशेष चाहिँ यति क्षेत्र मात्रै भइरहेको छ. अबको सडक कस्तो हुनुपर्छ? यहाँको सडक कस्तो, तपाईँहरूले देखेको सडक कस्तो हो? यो हामीले सडक चाहिँ यस्तो भन्ने कुरो हुन्छ, त्यो त नेपाल सरकारले त्यो काम गरिदिएको हो कि नेपाल सरकारको गरिदिएको हो. यही अहिले भएको सडक ठिक छ कि ठुलो हुनुपर्छ? यो सडक भन्ने कुरो अलिक फराकिलो हुनुपर्छ, किनभने हामीलाई पनि चाहिने हो, मलाई पनि चाहिन्छ, हजुरलाई पनि चाहिन्छ, सबैजनालाई चाहिने हो. तर सुविधा चाहिँ होस् त्यो सुविधा हो कि त्यसको लागि चाहिँ केही गरी त्यस्तो चाहिँ अब मुआवजा दिनु पऱ्यो, क्षति दिनु पऱ्यो, क्षतिपूर्ति दिनु पऱ्यो भने त्यो कुरो त सरकारले कायम गर्नु पऱ्यो नि, पब्लिकले गर्नु सक्दैन. त्यस कारण बाटो फराकिलो हुन्छ, हुनुपर्छ. यो बाटो मेन बाटो भएको हुनाले हामीले सानो हुनुपर्छ भनेर भनिदिनौँ हामी. बाटो फराकिलो 25 मिटर लिए नि सरकारले लियो, तर कहीँ बाटो ठुलो बनायो, कहीँ धारा छ, कहीँ मन्दिर छ, कहीँ पाठी भव छ भने त्यसलाई चाहिँ नफ्रे संरक्षण गर्यो, त्यसलाई संरक्षण गर्यो. त्यही अब पुरानै घरहरू छ, टोल छ, त्यो अलिकति घुमाइदिनु भयो. त्यो अहिले हामीले त कुनै नि यो विषयमा कुरो उठाएको, एउटा हर सिटीमा एउटा चाहिँ बुधबार दियो भने छ, बुधबार दियो भने ऊ बेला चाहिँ यो साकिए अर्थात् यो के एउटा ठुलो कार्यक्रम 12 वर्षमा एक पनि हुने के कार्यक्रम आज भोलि बेसी थियो. त्यो कार्यक्रम हुँदाखेरि पनि त्यो बेला चाहिँ नक्कै नहुने ठाउँ बुधबार दियो भने छ है, त्यो ठाउँमा जाँदाखेरि त्यो पाटैमा पर्छ, त्यो भट्काउनु भनेर कसरी आयो? त्यो त कम्तीमा पनि 3,000-4,000 वर्षभन्दा अगाडिको देउता हुन्थ्यो. हाम्रो भने के भने त्यसमा चाहिँ नछोइदिनुहोस्, घुमाइदिनुहोस्, घुमाइदिनुहोस्, पुरातात्विक महत्त्वको वस्तुहरूलाई संरक्षण गर्दै बाटो फराकिलो गर्नुहोस्, जनतालाई सुविधा दिनुहोस्, यहाँ भाजाका जमिनलाई मुआवजा दिनुहोस्, होइन उनीहरूलाई मुआवजा दिएपछि जनताहरू मान्न तयार छन्, भोलि कोही मान्छेले मुआवजा दिएर नि म मान्दिनँ भन्न त सक्ला नि, त्यसलाई तपाईँहरूले मनाउन सक्नुहुन्छ? ती कुरामा हामी सल्लाह गर्छौँ, यदि तपाईँले आन्दोलन गरेपछि त्यसलाई मिलाउनु पर्छ. अहिले सबैजना बसेर हामी त्यो विषयमा सल्लाह गर्छौँ, हामी त्यो मनाउँछौँ. मुआवजा दियो तपाईँहरूको समस्या समाधान भयो भने आन्दोलन फिर्ता लिनुहुन्छ? हजुर, आन्दोलन फिर्ता भन्ने कुरो त फिर्ता त भइसकेको छ, त्यो मुद्दा जितिसकेको छ, अब सरकार नेपाल सरकार पछिबाट काम मात्रै गर्नु बाँकी होइन. तपाईँहरूले त आन्दोलन गर्छु भनेर जुन किसिमले धम्की दिइरहनु भएको छ नि, यो पनि आन्दोलन हो कि? यो त सरकारले गर्यो भने तपाईँहरूले आन्दोलन फिर्ता लिएर सबै शान्त भएर बस्नुहुन्छ? यो कुरो त अब अस्ति पनि भइसक्यो, अब शान्त भएरै बसिसक्यो, अब हामी शान्त भएरै बसिसक्यो. यो गोर्जाधारदेखि यो किसिपुरी शब्द चुपलाएरै बस्यो, अब हामी कोही पनि गएनौँ, किनभने मुआवजा दियो क्षतिपूर्ति, उहाँहरूको समस्या समाधान गर्यो, ढुक्क सम्झ उहाँहरूलाई हाम्रोमा केही गर्नु के गर्नु भइहाल्यो, केही बाँकी होइन. हामीले हामीलाई सरकार चाहिने होइन, प्रधानमन्त्री चाहिने होइन, मेयर चाहिने होइन, हामी राजनीति गर्ने होइन, केही होइन. हामी कुनै पनि हामी कुनै उम्मेदवारमा त त्यो होइन, त्यस कारण हामीलाई चाहिने नै हाम्रो अधिकार चाहिँ. अब अन्तिममा तपाईँलाई म अन्तिम सोध्छु, जस्तो चन्द्रगिरी नगरपालिका जो तपाईँको घर दैलोको सरकार, तपाईँको घर घरमा केही समस्या पऱ्यो भने तपाईँलाई हेर्न यही नगरपालिका आउँछ, अन्तिममा उहाँलाई चाहिँ सुझाव छ अथवा के छ? नेपाल जुन नगरपालिका हुन्छ उहाँहरूले अब हरेक खोलमा हरेक गाउँमा सामूहिक रूपमा हेरेर सबैजनालाई राखेर के कस्तो छ, कस्तो हिसाबले जानुपर्छ, कसरी गए ठिक होला भन्ने कुरो यी कुराहरूलाई चाहिँ सरसल्लाह गरेर अनि यो चाहिँ ठिक हुन्छ, यसरी जानुपर्छ भन्ने कुरा चाहिँ निरोमा गएर चाहिँ जानुभयो भने निकै नै सफल हुन्छ. होइन एक दुईजना आफ्नै पार्टी आफ्नै सङ्गठन मात्रै लागेर गर्नुभयो भने यो चाहिँ सफल तर समग्र रूपले साँच्चै भनौँ भने विपक्षीय मान्छेले वाइवाई गर्नुपर्छ. विपक्षीय मान्छेले वाइवाई गर्यो भने हे यो चाहिँ ठिक हो भन्ने कुरो छ, तर विपक्षीय कार्यकर्तालाई नहेरेर नागरिक सर्वसाधारण भनेर सबैलाई जनता भनेर हेर्नु पर्यो. त्यो हेऱ्यो भने हस् हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद, धेरै धेरै धन्यवाद तपाईँहरूलाई. हाम्रो विचार शब्द यसो राख्नु पाएँ, यो सम्बन्धी अब प्रचार प्रसार गरिदिनु भयो, यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै हस् नमस्ते. दर्शकबिन, आज हामीले जनसरकारको विषय, यहाँ मान्छेहरू कति पीडित रहेछन् भन्ने तपाईँहरूलाई थाहा होला, देख्दा मान्छे अनुहारले हाँसेर हिँडेको छ तर भित्र मनमा पीडा भत्भती छ, रातमा निन्द्रा पर्दैन, कति बेला सरकारको डोजर चल्छ थाहा छैन भनेर जुन किसिमले एक किसिमको भित्र पीडा र रोदन तपाईँहरूले थाहा पाउनुभयो, यो हामीले कलङ्कीदेखि नागढुङ्गासम्मको सडकको
2006 सालदेखि भनेको आज 75 वर्षको इतिहास भयो उहाँका बाजे पुस्ता बुवा पुस्ता र अहिले आफ्नो पुस्ता पनि यही सडक सँगै पौठे जोरी खेल्दै आफूलाई इह लीला गर्ने अवस्थामा पुगिसकेको भनेर जुन किसिमले तपाईँहरूले यी विषय थाहा पाउनुभयो साँच्चै यहाँको स्थानीय सरकार सङ्घ सरकार सबैले उहाँहरूका विचार र भावनालाई सम्बोधन गरेर नागरिकका विचारहरूलाई सम्बोधन गरेर उहाँहरूलाई दिनुपर्ने आवश्यक क्षतिपूर्ति र सहकार्यमा अगाडि बढ्न सक्यो भने पक्कै पनि राम्रो हुनेछ यो बाटो फराकिलो उहाँहरूको चाहना हो तैपनि उहाँहरूले चाहिँ हामीहरूलाई मुआवजा दियो र नागरिकलाई चित्त बुझायो भने हामी आफ्ना आन्दोलनहरू सबै फिर्ता लिएर सरकारसँग सँगसँगै हातेमालो गरेर विकासमा अगाडि बढ्छौँ भन्ने आजको भनाइ हामीले विशेष विचारमा तपाईँहरूलाई प्रस्तुत गऱ्यौँ हामी अर्को विषयका साथ अर्को दिन फेरि तपाईँहरू सामु प्रस्तुत हुनेको छौँ आजका लागि हाम्रो सम्पूर्ण टिमसहित म हरिशरण नेउपाने बिदा चाहन्छु नमस्कार।